A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य खबरहरूबाट। काङ्ग्रेस महाधिवेशनको मतगणना आज सकिँदै। नेपाली सेनाका कर्मचारीले घर बनाउन सहुलियत ब्याजमा ऋण पाउने। विदेश जानेहरूलाई काठमाडौँमा विभिन्न केन्द्रबाट जोन्सनको खोप दिइँदै। एमसिसी बारे सत्तारूढ कार्यदलले प्रारम्भिक छलफल सुरु गर्यो। महसुल तिर्न नसकेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बिजुली काटियो। मर्मत सम्भारपछि मनोकामना केबुल कार पुनः सञ्चालनमा आयो। र इलाममा उत्पादन भएका किवीको बिरुवा भुटान निर्यात। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा काङ्ग्रेस महाधिवेशनको मतगणना आज सकिँदै सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत केन्द्रीय कार्य समिति सदस्यहरूको मतगणना आज सकिने भएको छ। गएको मङ्सिर 24 गतेदेखि काठमाडौँमा सुरु भएको महाधिवेशनमा मङ्सिर 27 गते केन्द्रीय पदाधिकारीका लागि चुनाव भएको थियो। मतदान लगत्तै पार्टी केन्द्रीय कार्यालय सानिपामा पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणना थालिएको थियो। मतगणनाको काम अन्तिम चरणमा पुगेको र आज सकिने पार्टीको निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। मतगणना बाँकी रहेकोमा केन्द्रीय सदस्यतर्फ खस, आर्य, आदिवासी, जनजाति र दलिततर्फको गणना अन्तिम चरणमा पुगेको छ। काङ्ग्रेस विधानमा 13 जना पदाधिकारी मध्ये सभापति 1, उपसभापति 2, महामन्त्री 2 र सहमहामन्त्री 8 रहने व्यवस्था छ। अब नेपाली सेनाका कर्मचारीले घर बनाउन सहुलियत ब्याजमा ऋण पाउने सम्बन्धी प्रसङ्ग। नेपाली सेनाले आफ्नो कर्मचारीलाई घर बनाउन सहुलियतपूर्ण कर्जा दिन सुरु गरेको छ। सैनिक सेवामा न्यूनतम 10 वर्ष पुरा गरेका श्रीमान वा श्रीमतीको नाममा नेपालभर जुनसुकै ठाउँमा घर बनाउनका लागि सेनाले सैनिक सकल दर्जा सहुलियतपूर्ण आवास कर्जाको सुरु गरेको हो। कार्यक्रमको बुधबार प्रधान सेनापति प्रभु राम शर्माले शुभारम्भ गर्नुभयो। यो कार्यक्रममा सेनाका कर्मचारीले 3.32% ब्याज दरमा 25 लाख रुपियाँसम्मको आवास कर्जा पाउनेछन्। अहिलेसम्म 20 जनाको आवेदन प्राप्त भएकोमा 7 जनाले प्रक्रिया पुरा भएर रकम लिने क्रममा रहेको सेनाले जनाएको छ। अब विदेश जानेहरूको लागि काठमाडौँमा विभिन्न केन्द्रबाट जोन्सनको खोप दिन सुरु गरिएको सम्बन्धी प्रसङ्ग। सरकारले विदेश जानेहरूलाई प्राथमिकता दिएर काठमाडौँको विभिन्न अस्पतालबाट जोन्सन एन्ड जोन्सनको खोप दिन सुरु गरेको छ। सैनिक अस्पताल छाउनी, शिक्षण अस्पताल महाराजगञ्ज, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, सशस्त्र प्रहरी अस्पताल बलम्बु, वीर अस्पताल, निजामती अस्पताल बानेश्वर, प्रसूति गृह थापाथली र टेकु अस्पतालबाट खोप लगाउन पाइने खोप शाखा प्रमुख सागर दाहालले जानकारी दिनुभयो। यो अस्पतालहरूबाट जोन्सनसँगै कोभिसिल्ड र भेरोसेलको खोप पनि पाइन्छ। जोन्सनको खोप भने विदेश जानेहरूका लागि प्राथमिकतामा राखेर दिन थालिएको उहाँले बताउनुभयो। यस्तै जोन्सनको खोप 1 डोज मात्रै लगाउँदा हुने भएकोले विदेश जानेहरूले यही खोप खोज्ने गरेका छन्। अब एमसिसी बारे सत्तारूढ कार्यदलले प्रारम्भिक छलफल सुरु गरेको सम्बन्धी प्रसङ्ग। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बारे साझा धारणा तय गर्न सत्तारूढ गठबन्धनद्वारा गठित कार्यदलले प्रारम्भिक छलफल सुरु गरेको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वमा गठित कार्यदलले एमसिसी बारे सत्तारूढ दलबीच समान धारणा तय गर्न बुधबारदेखि छलफल सुरु गरेको हो। कार्यदलका संयोजक खनालको डल्लुमा रहेको निवासमा एमसिसी बारे साझा धारणा तय गर्ने बुधबार पहिलो बैठक बसेको हो। कार्यदलले छिट्टै निष्कर्षमा पुर्याएर सञ्चार माध्यम मार्फत नेपाली नागरिकलाई सुसूचित गर्ने योजना पनि बनाएको छ।
अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बिजुली काटिएको सम्बन्धी प्रसङ्ग। आर्थिक अभावका कारण विगत 5 महिना यता काम रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विद्युत महसुल नतिरेपछि लाइन काटिएको छ। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले बर्क्यौता बढी भएपछि बुधबार लाइन काटेको हो। प्राधिकरणको भरतपुर केन्द्रका इन्जिनियर राजेन्द्र पौडेलका अनुसार रङ्गशालाको विद्युत महसुल ₹8,87,000 पुगेको छ। यो महसुल 4 महिनादेखि भुक्तानी नभएपछि लाइन काटिएको उहाँले बताउनुभयो। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माणको नेतृत्व गरेको रङ्गशालामा आर्थिक अभाव भएपछि फाउन्डेसन निर्माणबाट पछि हटेको छ। यस्तै फाउन्डेसनले ₹17 करोडभन्दा बढी भुक्तानी गर्न बाँकी रहेको भन्दै स्वामित्व लिइदिन भरतपुर महानगरपालिकालाई अनुरोध समेत गरेको छ। अब मर्मत सम्भारपछि मनकामना केबुल कार पुनः सञ्चालनमा आएको सम्बन्धी प्रसङ्ग। नेपालकै पहिलो केबल कार मनकामना केबल कार नियमित सञ्चालनमा आएको छ। स्तरोन्नतिका क्रममा गियर बक्स र टावर मर्मत सम्भार गर्नुपर्ने भएकाले आइतबारदेखि 4 दिनका लागि केबल कार सेवा बन्द गरिएको थियो। मनकामना दर्शन प्रालीका नायब महाप्रबन्धक उज्जवल शेरचनका अनुसार केबल कारको सेवा यही पुस 4 देखि 7 गतेसम्मका लागि बन्द गरी मर्मत सम्भार गरिएको हो। मर्मत सम्भार सकिएपछि आजदेखि केबल कार सेवा पुनः नियमित सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। केबल कार स्तरोन्नतिको चरणमा रहेको छ। कम्पनीले केबल कारमा प्रयोग हुँदै आएको एनालग कनेक्ट प्रणालीलाई डिजिटल प्रणालीमा स्तरोन्नति गर्न लागेको हो। चालु आर्थिक वर्षबाटै केबल कारलाई नयाँ प्रविधिमा लैजाने योजना रहेको कम्पनीले जनाएको छ। र खबरको अन्त्यमा इलाममा उत्पादन भएका किवीको बिरुवा भुटान निर्यात भएको सम्बन्धी प्रसङ्ग। इलाममा उत्पादन भएका किवीको बिरुवा भुटान निर्यात हुन थालेको छ। पूर्वी नाका काँकरभिट्टाबाट किवीको बिरुवा भुटान निर्यात हुन थालेको हो। भुटानले किवी खेतीमा किसानलाई प्रोत्साहन गरेपछि बिरुवाको माग भएको प्लान्ट क्वारेन्टिन कार्यालय झापाका प्रमुख देवेन्द्र साहुले बताउनुभयो। चालु आर्थिक वर्षमा पहिलोपटक 1,15,000 रुपियाँ बराबरको 1,200 वटा किवीको बिरुवा भुटान निकासी भएको उहाँले जानकारी दिनुभयो। किवी फल नेपालमा भारतबाट आयात भइरहेका बेला इलाममा किसानले उत्पादन गरेका बिरुवा भने निर्यात हुन थालेको हो। यसअघि आर्थिक वर्ष 2074-75 100 र 75-76 200 वटा बिरुवा भारत निर्यात भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। काङ्ग्रेस महाधिवेशनको मतगणना आज सकिँदै। नेपाली सेनाका कर्मचारीले घर बनाउन सहुलियत ब्याजमा ऋण पाउने। विदेश जानेहरूलाई काठमाडौँमा विभिन्न केन्द्रबाट जोन्सनको खोप दिइँदै। MCC-बारे सत्तारूढ कार्यदलले प्रारम्भिक छलफल सुरु गर्यो। महसुल तिर्न नसकेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बिजुली काटियो। मर्मत सम्भारपछि मनकामना केबुल कार पुनः सञ्चालनमा आयो। र इलाममा उत्पादन भएका किवीको बिरुवा भुटान निर्यात। हवस् त, अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि एवान टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।